नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक आजको यो विशेष सन्दर्भमा हामी नेपाली कंग्रेस सम्बद्ध एउटा प्राध्यापक संघ छ जसको प्रबुद्ध व्यक्ति हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ, विशेष गरी त्रिभुवन विश्वविद्यालयको सह प्राध्यापक डाक्टर विष्णु प्रसाद पोखरेलसँग आज हामी संवाद गर्दैछौँ। यतिखेर नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक भोलि ठुङ्गिँदैछ, भोलि सकिनेछ। आज विश्रामको दिन थियो चियापान गरे नेताहरूले, र केन्द्रीय समितिको बैठक तामझामका साथ एउटा नयाँ चर्चा भयो, सबैको चासो चिन्ता बढ्यो र सबैको ध्यान पनि पुग्यो, तर हात्ती आयो हात्ती फुस्छ जस्तो भयो। अर्थात् केन्द्रीय समितिको बैठक एक कर्मकाण्डी जस्तो र चर्चाका निम्ति हेर्दाखेरि वावाई जस्तो देखे पनि, खास गरी यो देवत्वकरण गरेको जस्तो, या भनौँ त्यहाँ चाहिँ एक किसिमले भने देउबाको पक्ष बलियो र चाहिँ गगन थापा र विश्वप्रकाश कमजोर अवस्थामा देखेको अवस्था देख्यो। यसको उद्देश्य जुन अनुरूप थियो त्यो हुन सक्यो या सकेन, यसको सन्देश के रह्यो, आज यो विषयको हामी छिरफार गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी नयाँ भनिएका दलहरू कसरी उदाए, यिनले 2084 चुनावमा के इम्प्याक्ट गर्न सक्छन्, र पुराना दलहरूको आजको व्यथिति भ्रष्टाचार सुशासनको सवालमा उहाँहरूको अहिलेको कदम कति जायज छ, सरकारको पर्फर्मेन्स, र खास गरी धरान काठमाडौँ र धनगढीका मेयरको पनि समीक्षा गर्नेछौँ। किनभने धरानको मेयर विवादमा, काठमाडौँको मेयर चर्चामा, र धनगढीको मेयर चाहिँ काम गराइमा चाहिँ सफल जस्तो देखिएका छन्। यिनै विषयमा आज कुराकानी गर्नेछौँ। म डाक्टर साहबलाई वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। आउनुहुन्छ डाक्टर, ठिक छ। अब कुरा गरौँ खास गरी यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक भोलि सकिँदैछ। यो बैठक खास गरी तपाईँसँग यो संवाद किन भइरहेछ भने, तपाईँ एउटा उक्त पार्टीको एउटा आस्था भएको शुभेच्छुक भनौँ होइन, डेमोक्रेटिक प्रोफेसर एसोसिएसनको चाहिँ तपाईँ सचिव हुनुहुन्छ, केन्द्रीय सचिव, यसलाई कसरी हेर्नुभयो, बुद्धिजीवीको नजरबाट, कङ्ग्रेस समर्थकको नजरबाट, कङ्ग्रेसी जनको नजरबाट, या एउटा पब्लिकको नजरबाट कति फलदायी रह्यो, के सन्देश रहेछु केन्द्रीय बैठक? मलाई के लाग्छ भन्नुहुन्छ भने, कुनै पनि दल अथवा दल सम्बद्ध व्यक्तिको दृष्टिकोण भन्दा पनि महत्त्वपूर्ण आम जनसमुदायको दृष्टिकोण महत्त्वपूर्ण हुन्छ। नेपाली काङ्ग्रेसले भर्खरै नयाँ प्रविधिका साथ आफ्नो आन्तरिक भएका छलफलहरूलाई आम जनसमुदायमा प्रत्येक केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूका कुरा लाइभ मार्फत बाहिर ल्याएको छ। प्रजातन्त्रमा यो एउटा पक्ष सकारात्मक पक्ष हो, तर नेपाली काङ्ग्रेसका पदाधिकारीहरूबाट आएका त्यहाँ मुद्दाहरू अथवा एजेन्डाहरू अथवा कार्ययोजनाहरू, र त्यो कार्ययोजना लिउनुभन्दा पहिलाका नेताहरूका ट्र्याक रेकर्डहरू हामीले अध्ययन गर्दै गर्दा कस्तो देखिन्छ भन्नुहुन्छ भने, एउटा त पार्टीले सबै कुरा लाइभ गर्यो, त्यो सकारात्मक कुरा भयो, तर संविधानले निर्दिष्ट गरेका जुन फन्डामेन्टल राइट्सहरू छन्, जो मौलिक अधिकारहरू छन्, 31 मौलिक अधिकारहरू छन् संविधानले प्रदत्त गरेका अधिकारहरू, त्यो अधिकारको सन्दर्भमा विगतको 5 सरकारले सम्बोधन गर्न सकेन। विगतको 5 सरकारमा यी कुराहरू कमजोरी भएका थिए। अहिले नेपाली काङ्ग्रेस पनि सम्बद्ध भएको, सँगै हिँडेको सरकार छ, यो सरकारसँग यी फन्डामेन्टल राइट्सहरू, उदाहरणको लागि शिक्षा, 8 अनिवार्य तथा निःशुल्क शिक्षा भनिएको छ, 12 निःशुल्क शिक्षा भनिएको छ, यो विषयमा 5+1 करिब 6 यी कामहरू भए, यी काम हुन बाँकी छन्, अब हामीले यसरी हामी जानुपर्छ। स्वास्थ्यमा त्यस्तै, खानेपानीमा त्यस्तै, रोजगारमा त्यस्तै, यी विषयवस्तुहरू छलफलका विषयवस्तुमा दह्रो रूपमा आउनु पर्थ्यो। हाम्रो अपेक्षा के थियो भने, आम जनतासँग जोडिएका स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगार सँग जोडिएका विषयवस्तु जोडतोडका साथ आउनु पर्थ्यो एकातिर। अर्कोतिर हाम्रो साङ्गठनिक संरचना यस्तो छ, यो साङ्गठनिक संरचनामा पुनर्विचार यसरी गर्नुपर्छ भनेर यो दुईवटा पट्ट, एउटा राजनीतिक रूपमा आउनु पर्थ्यो, एउटा आम जनताका मुद्दाको रूपमा कुराहरू आउनु पर्थ्यो, दुईवटा पाटा लिएर। तर त्यहाँ कस्तो देखियो भने, केन्द्रीय समितिमा त्यहाँ धेरै विज्ञहरू पनि हुनुहुन्छ, त्यो विज्ञहरूको विज्ञता पनि प्रयोग गर्न नपाउने थलो जस्तो तरिकाले प्रस्तुत भएर हामीले
बाहिर मिडियामा के बिक्री, केन्द्रीय सदस्यहरूले कसरी अभिव्यक्त दिएको, केन्द्रीय समितिका साथीहरूले कसरी अभिव्यक्त दिनुभयो भने उहाँको राजनीतिक पृष्ठभूमि लामो छ, हामीले त्यसमा प्रश्न खडा गर्ने कुरा होइन। तर कस्तो भयो भने बजारमा के बिक्री हुन्छ, मिडियामा के बिक्री हुन्छ, मिडियामा कसले यो कुराहरू धेरै सुन्यो भने, कसले यो कुराहरू धेरै सुन्छ, यी कुराहरू हामीले लैजाँदै गर्दा स्वास्थ्य, रोजगार, शिक्षा, हामीले गर्न खोजेका समृद्धि, आर्थिक सामाजिक समृद्धिका मुद्दाहरू अलि ओझेलमा परे जस्तो देखियो। किन भन्नुहुन्छ भने हिजो बिहान त हामीले लिच्छविकालदेखि लिएर लिच्छविकाल हेऱ्यौँ, त्यसपछि आएर मल्लकाल हेऱ्यौँ, अनि त्यसपछि आएर शाहकाल हेऱ्यौँ, राणाकाल हेऱ्यौँ, पञ्चायतकाल हेऱ्यौँ, अब 46 साल पछिको अवस्था हेऱ्यौँ, 62-63 को अवस्था। क्लियर के हुनुहोस् डाक्टर साहब भने कङ्ग्रेस अब सुध्रिँदैन, हेर्नुहोस् यो बिग्रिसक्यो, यो भत्किसकेको, यो किरा लागिसकेको, यो कुहिसकेको चाहिँ फल हो यो, यो कुन बेला चाहिँ थाल्ने थाहा छैन जनताले। हेर्नुहोस् मेरो कुरासँग अलिक कडा जान्छु है, फेरि म तपाईँलाई भनिदिइहाल्छु अहिले। डाक्टर साहब अब कुरा गरौँ, खास गरी यतिखेर नेपाली कङ्ग्रेसमा जुन अहिले कुण्ठाको राजनीति देख्यो नि, प्रतिशोधको राजनीति, यो कुहिएको फल कहिले सिद्धिन्छ मलाई भन्नुहोस् अब। यो कुहिएको फल होइन, यो कुहिसक्यो तपाईँ भन्नु, यो कुहिएको छैन, यो म काटेर टिकटकमा हालौँ, कुहिसक्यो यो, यो हजुरले भने जस्तो नेपाली काङ्ग्रेस कुहिएको छैन, सक्यो जनताले किनभने छोडिसके के भन्नुहुन्छ भने जो जो पार्टीसँग विचार सोचेको, हामीले सोचेको यही हो पार्टी। सुन्नुहोस् 32 वर्षमा के गर्नुभयो यो पार्टीले भनेर प्रश्न गर्दैन मान्छे, मान्छेले त्यही त भन्दैछु, आम जनसमुदायले यो प्रश्न हजुरले गरे जस्तो प्रश्न बारम्बार गर्छ। तर यस अर्थमा म डेमोक्रेटिक मान्छु, पारदर्शिता भयो, यसपटक राम्रो गर्यो, सबै कुरा भयो, तर यही हो त अपराधीलाई छुटाउन हिँड्ने के हो त कुरो भन्नु पर्दैन, जनतालाई भन्नु पर्दैन। रोजगारीको शहरमा आज मान्छे मरिरहेछ, खाडी मुलुकमा देखिरहनु भएको छ, देशका किसानहरू रोइरहेछन् होइन, बाढी पहिरोले के अवस्था छ, अनि सरकारमा पनि बस्ने, केही भएन पनि भन्ने, अनि मै हो भन्ने, अनि यो कुहिएन भने यो त फल त झर्न मात्र बाँकी हो रूपमा। यसमा हजुरले अथवा आम जनसमुदायले के बुझिदिनुपर्छ भने यो पार्टी विशेषर कोइरालाको पार्टी पनि हो, यो पार्टी कृष्णप्रसाद भट्टराईको पार्टी पनि हो, यो सुशील कोइरालाको पार्टी पनि हो, यो देशमा भएको द्वन्द्वलाई व्यवस्थापन गर्ने गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको पार्टी पनि हो। यसमा व्यक्ति खराब हुन सक्छ, तर जब नीति खराब छैन, जब हिँड्ने बाटो खराब छैन, व्यक्ति खराब हुँदैमा पार्टी सिद्धियो भन्ने अवस्था आउँदैन। र अब हामीले हाम्रो पोलिसी र प्र्याक्टिस दुइटै चेन्ज गरेर लैजानुपर्छ। त्यसमा के हुनुपर्छ भन्नुहुन्छ भने निर्वाचित वडा सदस्यदेखि लिएर वडा अध्यक्ष, गाउँपालिकाको नेतृत्व, प्रदेशको नेतृत्व, केन्द्रको नेतृत्वको दुईवटा कुरा, एउटा उहाँहरूको आचरण सुध्रिन पऱ्यो, उहाँहरूको विचार सुध्रिन पऱ्यो, आचरण र विचारबाट व्यवहार पनि सुध्रिन पऱ्यो। उहाँहरूले जनताबाट निर्वाचित हुनुभन्दा अहिलो दिन जनताका खुट्टा ढोक्दै हिँड्ने, जनताबाट निर्वाचित भइसकेपछि आफूलाई मालिक ठान्ने जब प्रवृत्ति कायम हुन्छ, यो कुनै पनि व्यवस्था परिवर्तन भएर पनि यो चेन्ज आउँदैन। यो परिवर्तनका लागि मान्छेको आचरणमा परिवर्तन हुनु पऱ्यो, विचारमा मात्रै भएन, व्यवहारमा पनि परिवर्तन हुनु पऱ्यो। त्यो व्यवहारमा परिवर्तन खोजिरहेछ अहिलेको जनताले, त्यो जनताले खोजेको व्यवहारमा परिवर्तन अहिलेका केही नेतृत्वमा रहेका केही व्यक्तिहरूको कारणले गर्दा आम डेमोक्रेटिक पार्टी नै खराब छ, यो डेमोक्रेटिक पार्टी नै खराब छ भन्ने कुरा यो गलत भाष्य हो, गलत भाष्य हो। यसलाई सुधार गर्नको लागि, यसलाई सुधार गर्नको लागि आज कयौँ मान्छेहरू, मनिष झाजीहरू जो कङ्ग्रेस छोडेर आज एउटा अल्टरनेटिभ एउटा फोर्समा गइरहनु भएको छ, भोलि यस्तो त कति कार्यकर्ताहरू जालान् त, के यसले के सन्देश दिँदैछ त, कङ्ग्रेस ठिकठाक छ लाग्छ, हुने खानेहरू, गोजीमा पैसा भएका ठेकेदारहरू, ठुल्ठुला मान्छेहरूले अवसर पाउने, अब यो स्वर्णिमजी मनिषजीहरू जाने एउटा पक्ष छ, स्वर्णिमजी पढ्दै गर्दाखेरि आएर उहाँ केन्द्रीय जुन प्लानिङमा बस्नुभयो, योजना आयोगको सदस्य हुनुभयो, योजना आयोगको उपाध्यक्ष भनेको देशको प्लानिङलाई मोड दिने मान्छे हो, योजना आएको उपाध्यक्ष हुँदाखेरि बोलेर मात्रै हुन्न, व्यवहार हेर्छौँ हामी, हामी आम प्राध्यापकहरूले व्यवहार हेरिरहेछौँ। स्वर्णिम वागले योजना आएको सदस्य रहँदै गर्दा, योजना आएको उपाध्यक्ष रहँदै गर्दा उहाँले 31 फन्डामेन्टल राइट्सहरूमध्ये कतिवटा राइट इम्प्लिमेन्ट गर्न उहाँ इफोर्ट गर्नुभयो। भन्दैछु भन्दैछु मैले, त्यसैले फेरि पनि मैले के दोहोऱ्याउँछु भने तलदेखि माथिसम्म छाता र सुरै लिएर प्रधानमन्त्री कार्यालयभित्र प्रवेश गर्ने र त्यही लिएर बाहिर एक्जिट हुने नेतृत्व खोजिरहेछ अहिलेको जनमानसले, दोस्रो किशुनजी अहिलेको जनमानसले खोजिरहेछ। अहिलेको दोस्रो किशुनजी भनेको गगन थापा हो, जुन आवाज उहाँले उठाइरहनु भएको छ, म संसद दलको नेता परिवर्तन गर्छु, म अब प्रधानमन्त्री बन्छु, अहिलेका बुढा नेताहरूबाट देश बन्दैन, म चलाउँछु। उहाँले यो जुन यो केन्द्र समितिको बैठक हेर्दाखेरि के देख्यो भने देउबा पक्षले गगनलाई
एक किसिमले धारे हान्ने अनि गगनले चाहिँ संस्थापन पक्षलाई चाहिँ अट्याक गर्ने या उहाँहरूले एक किसिमको आफ्नो अभिव्यक्ति दिनुभयो कन्क्लुजन हुन बाँकी छ के आउँछ त्यो दस्तावेजको त के अर्थ भयो त्यो कागजको जे देख्नु त देखिसक्यौँ होइन के लाग्छ त अब कङ्ग्रेसभित्र जुन विचार मन्थनको सवालको कुरा त त्यहाँ रहेन गुटकै कुरा रह्यो गुट देख्यो पनि बलियो अवस्थामा शेरबहादुर देउवा देखिनुभयो देवत्वकरण देख्यो गगन थापा आछु आछु हुनुभयो तर उहाँ हार्नु भएको छैन म हार्दिनँ भनेर भन्नुभएको छ म अन्तिम आवरसम्म अन्तिम मेरो चाहिँ प्रयत्न रहँदासम्म म गर्छु भनेर भन्नुभएको छ के देखिरहनु भएको छ त गगन मैले युवा युवा भनेको विचार र व्यवहारमा युवा हुनुपर्छ विचार र व्यवहारमा युवा भएन भने त्यसबाट जनता निराश हुन्छ जस्तो कि अहिले पनि नेपाली काङ्ग्रेसको महामन्त्री त दुईवटा युवा हुनुहुन्छ नि एक वर्षसम्म उहाँहरूले नेभी सङ्घ र तरुण दललाई त स्मोदर गर्नु हो नि मार्नु हो नि उहाँहरूले उहाँहरूले किल गर्नु हो यदि उहाँहरूले चुनाव गराएको भए नयाँ नेतृत्व आउँथ्यो टिका लागिङ चाहिँ उहाँले निर्देशन अहिले तपाईँको तदर्थ समिति गठन त तपाईँको धुमाराईले गरे भने उहाँहरू रिसाएर यस्तो हवालातमा होइन होइन यस्तो छ कि उहाँहरूले दुईवटा कुरामा हामीले वाच गरिरहेछौँ एउटा उहाँले उहाँको ट्र्याक रेकर्ड के छ नम्बर एक नम्बर दुई उहाँको योजना के छ फेरि पनि मैले दोहोऱ्याएर भएन कि योजना बिनाको युवा युवा रहँदैन यो सधैँभरि युवा छैन गगन थापामा भिजन छैन देश हाँक्न सक्ने भिजन छैन देश बनाउन सक्ने भिजन छैन गगन थापाले कङ्ग्रेसलाई बनाउन सक्नु न आगामी दिनमा चाहिँ कङ्ग्रेसलाई म एकताबद्ध बनाएर नयाँ कङ्ग्रेस रूपान्तरित कङ्ग्रेस परिवर्तन कङ्ग्रेस बनाउँछु यो विषयमा तपाईँ आशावादी हुनुहुन्न म आशावादी यो हदसम्म छैन कि भर्खरै मात्र प्रजातन्त्रवादी प्राध्यापक सङ्घको चुनावको अवसर थियो अहिलेभन्दा दुई महिना पहिला मात्रै प्रजातन्त्रवादी प्राध्यापक सङ्घको चुनाव घोषणा भएको थियो त्यो चुनावमा केही सीमित व्यक्तिहरूको भावना मात्रै बुझेर गगनजीले नै त्यो चुनाव रोक्नुभयो नम्बर एक ट्र्याक रेकर्ड हेर्दैछ नम्बर एक नम्बर दुई उहाँ महामन्त्री भएपछि फेरि पनि दोहोऱ्याउँछु तदर समिति हुन्न दुईवटा महामन्त्रीले तदर समिति हुँदै हुन्न भनेर प्रत्येकचोटि बोलेको भए चुनाव हुन्थ्यो अझै पनि म दोहोऱ्याउँछु चुनाव हुन्थ्यो त्यसैले उहाँहरूले भित्र सहमति गरेर आफ्ना 15-20 जना 50 जना राखेर आउने सहमति त्यो डेमोक्रेसीलाई स्मोदर गरेर मात्रै के हो भने हिजो बिहान उहाँहरूले मन्त्रीमण्डलमा भाग खोज्नुभएको थियो प्राप्त भएन नम्बर एक शेखर कोइरालालाई पाइसक्नु पनि नम्बर एक उहाँहरूले पाउनु भएन त्यो एउटा उहाँहरूको एउटा त्यो नपाएको कुरा हो नत्र उहाँहरूले नेभी सङ्घ तरुण दल किसान सङ्घमा किन मान्नुभयो एउटा प्रश्न त्यहाँनिर छ त्यसैले गणेश मानले पनि बुढेसकालमा नेतृत्व गरेको 46 सालमा गिरिजाप्रसाद कोइरालाले 80 काटेपछि नेतृत्व गरेको नरेन्द्र मोदी पनि मेच्योर उमेरमै इन्डियालाई हाँकिरहेछ त्यसैले मिडिया मार्फत मेरो के अनुरोध छ भने युवाहरू उमेरको युवाले मात्रै अब मान्दैन मान्ने भए अहिलेको महामन्त्रीलाई मानेर नयाँ पार्टी उब्जिँदै उब्जिन्थेन नि त आशाको केन्द्रको रूपमा गगन थापालाई हेर्न सकिन्न भने कङ्ग्रेसको भविष्य गगन थापा कङ्ग्रेसको नेपाली काङ्ग्रेसले कुनै पनि व्यक्तिलाई देवत्वकरण गर्यो भने नि नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी रहन्न विचारको देवत्वकरण गर्ने हो व्यक्तिको देवत्वकरण कुनै पनि दलमा भयो भने त्यो हिजो बिहानको राजा र यथास्थितिमा पार्टी गयो दुर्घटना हुन्छ योबाट अब पार लाग्दैन यसका निम्ति रूपान्तर परिवर्तित अर्थात् पार्टीको नेतृत्वमा हस्तक्षेप गर्ने अर्थात् गगन थापा भयो भने पार्टी बन्छ यो सहजै बुझौँ न यसलाई धेरै घुमाउनै परेन तपाईँलाई के लाग्छ यो परिस्थितिबाट जाँदा गगन थापाले नेतृत्व गर्दा प्रधानमन्त्री बन्ने सवालमा उहाँले कस्तो गर्नुहोला पार्टी कहाँ पुग्ला के अनुमान गरिरहनु भएको छ या भन्नुहुन्छ तपाईँ होइन गगन थापाको अझै पालो आएको छैन एक कार्यकाल रोक्नुपर्छ अब देउबा गुटबाटै या शेखर कोइरालालाई अगाडि बढाउने हो के हो त यसमा शेखर कोइरालाले बोलिसक्नुभयो उहाँले मुख खोलिसक्नुभयो हाम्रो अबको सभापति भनेको शेखर कोइराला हो गगन होइन भने भनिसक्नु अब के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको निर्वाचन भएको एक वर्ष यो बाँकी रहेको 3-4 वर्षे कार्यकाल एक वर्ष थप्नु होला अथवा 5 वर्षे कार्यकालभित्र 4 वर्षमा कुन नेताले के भिजन लिएर आउँछ भिजन भनेको नेतृत्वलाई गाली गर्नु मात्रै भिजन होइन भिजन भनेको मैले फेरि पनि एउटा दोहोऱ्याएँ कि नेपालको संविधानले प्रदत्त गरेका मौलिक अधिकारहरूमा मेरो दृष्टिकोण यो हो र यसरी जान सकिन्छ भनेर बाटो आम जनतालाई देखाइदिन पऱ्यो नेतालाई मात्र देखाएर भएन हामीलाई देखाएर भएन हलो जोत्दै गरेको किसानलाई पनि
योजना देखाइदिन पर्यो कि अब तपाईँको हलोबाट जोतेबाट उत्पादन भएको वस्तुको ग्यारेन्टी सरकारले लिँदैछ है भन्ने उसलाई आशा हुनु पर्यो. त्यो आश देखाउन सक्ने कि नसक्ने? दुई घन्टा लाएर लाइन लाएर पधेरामा गएर पानी लिने जनता अझै पनि छन्. त्यो व्यक्तिहरूलाई आश्वस्त पार्न सक्नु पर्यो वा परेन? बाह्र क्लास दिएको विद्यार्थीलाई सर्वप्रथम त के एड्रेस गर्न सक्नु पर्यो भने बाह्र कक्षा परीक्षा अहिले दिइसकेको जनशक्तिलाई यो देशमा रोजगारको ग्यारेन्टी छ, तपाईँको क्षमता अनुसारको रोजगारको ग्यारेन्टी छ, यही देशमा बस्नुहोस्, ब्याचलर पढ्नुहोस् अथवा मास्टर पढ्नुहोस्. समस्या आम जनताले भोग्दै आएको समस्या सर, यो भाषणमा जे गरे पनि हुन्छ सर, यो थ्योरिटिकल रूपमा जति भन्दा पनि म पनि भनिदिन्छु सर तिन चार घन्टासम्म होइन. मैले भन्न खोजेको भने अहिलेको अवस्थामा कङ्ग्रेसको भविष्य देउवा या देउवा गुटबाटै चल्छ लाग्छ तपाईँलाई? कङ्ग्रेस यहाँ रूपान्तरण आवश्यक छ. गगन र विश्वले भने जस्तै अब नेतृत्वलाई राखिरह्यो भने आगामी चुनाव मिसन 84 गरिरहँदा नयाँ दलहरू छन्, अरू दलहरू छन्, विभिन्न आएका छन्, हामी थेग्न सक्दैनौँ, हामी रूपान्तरण हुनैपर्छ, यो मनन हुँदैन भने मिसन 84 होइन भने मिरास मिसन 84 होइन, मिसन 81 हुनु पर्यो. अहिले मिसन 84 होइन, जनताले चार वर्षसम्म त्यसै अब नेपाली काङ्ग्रेसभित्रका कार्यकर्ता अथवा आम जनता चार वर्षसम्म कामै नगरिकन बस्ने, 84 कति बेला आउला भनेर सधैँभरि होप देखाउने, कहिले नेसनालिटी व्यापार गर्ने सुनिश्चित त, कहिले राष्ट्रियताको व्यापार गर्ने, कहिले धर्मको व्यापार गर्ने, कसैले चाहिँ विकास भएन अथवा नयाँ नहुने किसिमको सपना देखाएर व्यापार गर्ने, चार वर्षसम्म जनता के गरेर बस्ने? उहाँहरूलाई अहिले रहेको नेपाली काङ्ग्रेसभित्रको युवा पुस्ताले गगन आउनुहोला, विश्वप्रकाश आउनुहोला अथवा शेखर कोइराला आउनुहोला, उहाँहरूले योजनासहित आउनु पर्यो के? सदस्यता सङ्ख्या बढाएर र देशमा विकास हुन्छ भन्ने जुन भ्रम, 7 लाख सदस्य थप्छौँ, सदस्य अहिले नयाँ नयाँ पार्टीबाट जाने, हामी नयाँ तरिकाले जानुपर्छ, सदस्यता थपेर गयो भने अहिले त 4 लाख 5 लाख भोट घटेको छ, आउँदो वर्ष त कति घट्छ? 7 लाख सदस्यता थपेर मात्रै यो देशको समृद्धि हुँदैन. यो देशको समृद्धिका लागि करिब 1 लाख 12 कक्षा दिइसकेका 1 लाख विद्यार्थी गगन थापा विश्वप्रकाशको हातमा कङ्ग्रेसको नेतृत्व पुग्दा कङ्ग्रेसलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ, तपाईँ जस्तो एउटा आशावादी व्यक्तिलाई आशा छैन? उहाँहरूले यदि कुनै एक दुईवटा पार्टीभित्र रहेको नेतृत्वमा गरेका कामहरू आम जनसमुदायहरू पार्टीभित्रका प्रत्येक प्राध्यापक पत्रकार प्राध्यापक शिक्षक वकिल सबैलाई सम्बोधन हुने किसिमका योजना र कार्यक्रम उहाँहरूले ल्याउनु भयो भने त्यो आशा लाग्ला. त्यो एक किसिमको यथास्थितिमा उहाँहरूका हालसम्मका यथास्थितिका क्रियाकलापको आधारमा उहाँहरूले पार्टीलाई नयाँ ढङ्गले ड्राइभ गर्नुहुन्छ भनेर भन्ने कुरा आश्वस्त हुने आधारहरू अहिलेसम्म पूर्ण रूपमा तयार भइसकेका छैनन् एकातिर भने, अर्कोतिर शेरबहादुर देउवाको नेतृत्व त रहन नै अब शेरबहादुर देउवाको नेतृत्व घोषणा गरिसक्नुभएको छ रहन्न भने, त्यो अवस्थामा बाँकी रहेको यो चार वर्षमा कुन नेतृत्वले के योजना लिएर आउँछ र योजना मात्रै लिएर आएर भने कुन लेभलमा कार्यान्वयन गर्छ? तर कङ्ग्रेसमा गुट अन्त्य हुन्छ भनियो, तर गुट अन्त्य हुने सम्भावना देखेन. किन शेखर कोइराला साइलेन्ट हुनुभयो, देउवासँगै जानुभयो, तर फेरि गगनजीको गुट त तयार भयो नि, गगन विश्वको गुट अनि यो गुटमको रहेछ है पार्टी त डेमोक्रेटिक त खतै डेमोक्रेटिक यो डेमोक्रेट्सहरु गुट भन्दा पनि यो लाइक माइन्डेड मान्छेहरु सँगै हुने यो किसिमको विचार व्यवहार मिल्ने मान्छेहरू सँगै हुने एउटा एक किसिमको अब कहाँ गएर उएर भुल्ने त मान्छे भन्दाखेरि सँगै सँगै रहेर बोल्ने अवस्था. गगन विश्वलाई नेतृत्वमा रोक्न सक्ने कुनै त्यस्तो नेता देख्नुहुन्छ कङ्ग्रेसमा अहिले? अब नेतृत्व छ त्यो तागत भएको नेता को छ ल मलाई भन्नुहोस् त, समकालीन रूपमा गगनसँग प्रतिस्पर्धा गर्ने अनुहार को चाहिँ छ तपाईँको नजरमा मलाई भन्नुहोस् न, इन्डिभिजुअल तपाईँको पर्सनल भ्यूमा पर्सनल भ्यूमा के छ भन्नुहुन्छ भने अहिलेभित्र रहेका जो विश्वप्रकाश छन्, प्रदीप पौडेल छन्, गगन एउटै गुट हुनुभयो, उहाँहरू चाहिँ समकालीन जस्तो गगनको कुरा गरिरहेको छ, गगन थापाको अल्टरनेटिभ कसैले देउवा बाहेक है फेरि त्यस्तो कुनै फेस देखिरहनु भएको छ अहिले उहाँलाई काउन्टर गर्ने? अहिले यस्तो छ पार्टीभित्र शेखर कोइराला नयाँ रूपमा आउन सक्नुहुन्छ, शेखर कोइराला पनि नयाँ रूपमा, पूर्णबहादुर खड्का पनि नयाँ रूपमा आउन सक्नुहुन्छ, पूर्णबहादुर खड्का पनि नयाँ किसिमले आउन सक्नुहुन्छ. त्यसैले कस्तो देखिन्छ भन्नुहुन्छ भने नि अहिलेको केन्द्रीय समिति मात्रै होइन, अहिलेको केन्द्रीय समिति मात्र होइन, कुनै जिल्ला गाउँ टोल जताततै अध्ययन गर्दाखेरि के पाउँछ भन्नुहुन्छ भने गगन थापाले शेरबहादुर देउवासँग जब संसदीय दलमा चुनाव लड्नुभयो फेरि म हटाएर देखाइदिन्छु भन्नु, त्यही त भन्दैछु हटाउँछु म देउवालाई, हटाउने त एउटा विधि र प्रक्रिया हुन्छ, केन्द्रीय समितिमा
बहुमत पुर्याउँछु भन्नुभएको छ केन्द्रीय समितिमा रहेको संख्या पार्टी सभापतिलाई काउन्टर दिनलाई केन्द्रीय समिति हेर्न पर्यो संसदीय दल दलको नेता परिवर्तन गर्ने त विधि प्रक्रिया पद्धति हुन्छ नि त संसदीय दलको नेता परिवर्तन गर्न पर्यो हिजो बिहान आएको भोटको आधारमा 25 थियो अहिले त शेखर कोइराला उता गएर कति पो छ त्यो पनि टेस्ट गर्ने बाँकी त्यसैले संसदीय दलको नेता परिवर्तन गर्नका लागि पब्लिकको इस्युलाई हेर्ने हो भने लाइभ पनि हेऱ्यौँ हामीले कङ्ग्रेसमा चाहिँ यो पटकको बैठकहरू जसरी हामीले हेऱ्यौँ त्यही मैले अघि भने जस्तै खासै त्यति मन्थन भएन तपाईँले पनि आफैले भन्नुभयो जुन विषयवस्तुमा जानुपर्थ्यो देखेन भ्रष्टाचारको सवालमा एकातिर सरकारको विरोध गरे जस्तो पनि देखियो अर्कोतिर चाहिँ आफ्नै नेता पक्राउ परेको चाहिँ आक्रोश चाहिँ गृहमन्त्री या प्रहरीमाथि चाहिँ पोखिरहेको जस्तो आभास चाहिँ मलाई चाहिँ भयो है के हो खास कङ्ग्रेस भन्ने बित्तिकै यो भ्रष्टाचारी बचाउने भ्रष्टहरूको पार्टी यो भने अपराधीको पार्टी यो भने तस्करको पार्टी यसमा यो भने गुन्डाहरूको पार्टी हो यसमा त्यही देखाउन खोजे हो के सन्देश दिएको छ के पर्यो पब्लिकमा यसमा के छ भन्नुहुन्छ भने नि जो अहिलेसम्म नेपाली काङ्ग्रेसभित्र नेकपा एमालेभित्र माओवादीभित्र अथवा निजामती कर्मचारीभित्र अथवा प्राध्यापकभित्र वकिलभित्र सबैको विशुद्ध इन्डिपेन्डेन्ट सम्पत्ति छानबिन आयोग गठन हुनुपर्छ त्यो छानबिन आयोगले वाडाको नेतृत्वमा को थियो हिजो बिहान पालिकाको नेतृत्वमा को थियो अहिले को छ हिजो बिहानको उसको सम्पत्तिको अवस्था के थियो बिचको सम्पत्तिको अवस्था के भयो र अहिले सम्पत्तिको अवस्था के छ यो एक दुईजनालाई पक्रिएर मात्र यो भ्रष्टाचार शुद्धिकरण भन्ने छैन मैले एउटा व्यापारीसँग मैले कुरा गरेँ एउटा व्यापारीसँग कुरा गर्दाखेरि उहाँले के भन्नु भने मैले कर तिर्न त घुस खुवाउनु पर्छ मैले कसरी व्यापार सञ्चालन गरौँ मैले सानो उद्योग सञ्चालन गर्दाखेरि मैले उद्योग लगाएर गाउँपालिकामा दर्ता गर्न पऱ्यो एउटा एक ठाउँ भयो फेरि म जानु पऱ्यो फेरि आन्तरिक राजस्व कार्यालयतिर जानु पऱ्यो फेरि कम्पनीमा दर्ता गर्न पऱ्यो यो यस्तो झन्झेटिलो अवस्था के का लागि गराइयो त्यो अन्डर टेबलका लागि गराइयो अन्डर टेबलका लागि गराइयो यो झन्झेटिलो व्यवस्थाभित्र केही मिडियामा आए जस्तो ठुला माछा अथवा साना माछा भन्दा पनि भ्रष्टाचारमा यो सुशासनमा शून्य सहनशीलता यो त राज्यको पोलिसी भयो कि मैले कङ्ग्रेसको कुरा गर्दैछु क्या कङ्ग्रेसले के चित्र देखाएको यस पटक भने होइन सुन्नु न यो काङ्ग्रेसको मात्रै कुरा भएन अरू छोड्नु न अहिले अहिले कङ्ग्रेसको माओवादीले भन्छ नि त भ्रष्टाचारी कारवाही गर्न दिएन भने हामी सरकार छोडिदिन्छौँ भने अहिले त जजिए कार छ क्या माओवादी अहिले चुनाव गर्ने भने माओवादी बहुमत आउँछ छोड्नु कङ्ग्रेसको कुरा गरौँ एमालेको कुरा त फेरि एकछिनमा गरौँ अहिले मलाई कङ्ग्रेसको कुरा गर्न दिनुहोस् कङ्ग्रेसको यो पटकको चाहिँ बैठकमा देखिएको तस्विरले बालकृष्ण खाँडको पक्षमा जसरी नेताहरू उभिए एकातिर विचाराधीन मुद्दा छ अदालतमा अर्कोतिर प्रहरी छ राज्य फेरि अर्को विषय के छ भने अपकमिङ प्राइम मिनिस्टर फेरि देउबा नै हो क्या त्यहाँ कोही न कोही कङ्ग्रेसकै हो नि त अहिले पनि सरकारमा छ के म्यासेज गयो यसले मैले जान्न चाहेको किनभने तपाईँसँग इन्डिभिजुअल भन्न चाहनुहुन्छ भने चाहिँ भने म बोल्दिनँ भन्नुहोस् भइहाल्यो सुन्नु न यो विषय अब बालकृष्ण खाँडको विषय अदालतमा विचाराधीन भएको हुनाले विचाराधीन भएको हुनाले उहाँहरूले केन्द्रीय समितिमा त्यो बोल्न आवश्यक थियो त केन्द्रीय समितिमा सरकारले फसाएको हो फसाएको हो र होइन भन्ने कुरा अदालतले निर्णय गर्छ त्यसैले होइन जिम्मेवार नेताहरूले अदालतले अनुसन्धान गरेर देखाउन खोजेको जुन कुरा अदालतमा हुन्छ कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले अनुसन्धान गरेको विषयमा गलत गरेको भन्न मिल्छ राज्यले फसाउँछ यो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग काङ्ग्रेसकै पालामा गठन भएको हो काङ्ग्रेसकै पालामा गठन भएको र अहिले पनि म काङ्ग्रेसको शुभेच्छुक संस्थाको एउटा पदाधिकारी भएको हैसियतले मैले के आर्टिकुलेट गर्छु भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले भ्रष्टाचारको विषयमा शून्य सहनशीलता सुशासनको विषयमा कुनै पनि कम्प्रोमाइज गर्न एउटा केन्द्रीय सदस्यले दुईटा केन्द्रीय सदस्यले बोल्दै गर्दा सुन्नु न एउटा दुईटा केन्द्रीय सदस्यले नि सर कस्तो कुरा गर्नुहुन्छ त्यसले म्यासेज हैन त्यो पब्लिकमा के जान्छ पब्लिकमा एउटा म्यासेज गयो त्यो गलत भयो त्यो म्यासेज त्यसैले मात्रै के हो भने उहाँहरूले जुन कुरा आर्टिकुलेट गर्नुभएको छ जुन नेपाली काङ्ग्रेसभित्र बन्द कोठामा भए पनि हुने गफ गरे पनि हुने कुरा गरे पनि हुने कुरा जुन केन्द्रीय समितिको लाइभ बैठकमा उहाँहरूले प्रस्तुत गर्नुभएको छ त्यसमा उहाँहरूले केही कुरा करेक्सन गर्नुपर्छ केन्द्रीय समितिबाट लाइभ हुने भनेको आम जनमानसमा जाने कुरा हो होप सिर्जना गर्नुपर्थ्यो त्यसैले त्यो पिक्चर दिनुमा उहाँहरूले अलिकति केही करेक्सन गर्नपर्ने ठाउँहरू देखियो तर पनि के छ भने काङ्ग्रेस भ्रष्टाचारीको पार्टी होइन काङ्ग्रेस भ्रष्टाचारीको पार्टीमा त्यसलाई रिभर्स गरेर हेरौँ त्यही कुरालाई निलम्बन गरौँ भन्दा भाइ कस्तो राम्रो हुन्थ्यो होला एकचोटि कल्पना गर्नुहोस् त
त्यो त केन्द्रीय समिति त्यही कुरा बचाउ गर्ने ठाउँमा हामीले निलम्बन गर्नुपर्छ बालकृष्ण खाँडलाई भन्दै गए कस्तो हुन्थ्यो होला कङ्ग्रेसको आज त्यही त वाहवाही हुन्थेन होइन त्यो विषयवस्तु गरेको भए अझ राम्रो त्यो प्रश्न उठाएको भए राम्रो उल्टी गर्न थाले अनि विनाशकाले विपरीत बुद्धि भन्ने त्यही भएर सर खै ठिक छ अब कुरा गरौँ सर यो त्रिभुवन विश्वविद्यालयको तपाईँ आफै सह प्राध्यापक हुनुहुन्छ सर यो राजनीति भागभन्डा बढी यो प्रेम चलाउने माथि चाहिँ नेभी सङ्घले कुट्यो भन्ने जुन आरोप लाग्यो सर त्यो तपाईँहरूलाई माया लाग्दैन सर एउटा प्राध्यापक कुटिँदा सह प्राध्यापक प्रेम चलाउने के हो त्यो घटना तपाईँहरू त अब यो यत्रो राजनीतिक रूपमा चाहिँ अब एउटा छात्र सङ्गठनकै रूपमा हुनुहुन्छ प्रेम चलाउने घटना अहिले हुना त त्यो फेरि अदालतको विषय सरकारले बेला बस्नमा चर्चा खास आज मैले जोड्नु किन खोजेँ भने तपाईँ त्यहाँ त्रिभुवनकै हुनुहुन्छ र उहाँ पनि त्यहीँ हुनुहुन्छ यो विषयमा केही छ सर तपाईँले भनाइ अदालतमा विचाराधीन मुद्दा भएको हुनाले यो विषयमा मैले धेरै टिप्पणी गर्न चाहन्न मात्रै म के भन्न चाहन्छु भने विश्वविद्यालयभित्र व्यथिति अराजकता अत्याधिक भयो के कारणले भयो भन्नुहुन्छ भने हामीले सुरुदेखि उठाएको एउटै प्रजातन्त्रवादी प्राध्यापक सङ्घको पहिलो मिटिङको पहिलो एजेन्डा के थियो भन्नुहुन्छ भने विश्वविद्यालयमा नियुक्तिहरू वरिष्ठता र योग्यताको आधारमा हुनुपर्छ भन्ने हाम्रो आभास थियो जुन दिनसम्म विश्वविद्यालयभित्र दलीयकरण हुन्छ राजनीति आवश्यक छ तर जुन दिन दलीयकरण हुन्छ त्यो दलीयकरण भइसकेपछि यस्ता व्यतिथि त्रिचन्द्रको क्याम्पसिपलाई फुटबल खेलाए चाहिँ फुटबल खेलाइयो के भन्छ चौरमै फुटबल खेलाइयो कीर्तिपुरको चलाउनेलाई साङ्घातिक आक्रमण भयो यी घटनाहरू विश्वविद्यालयभित्रको रहेको अराजकताको कारणले सिर्जित घटनाहरू हुन् यो अराजकता सोभिउ निर्वाचन भयो भने अलिक कम होला भन्ने हामीलाई आश थियो सोभिउ इलेक्सन भयो भने अलिक कम होला भन्ने आश थियो यसले धेरै उत्साह चाहिँ अहिले पनि देखाइरहेको छैन र त्रिभुवन विश्वविद्यालय मात्रै होइन नेपालमा रहेका देशभरिका विश्वविद्यालयमा भिसी रजिस्ट्रार त्यहाँका कसलाई चाहिँ नियुक्ति दिने हो सब देखिन्छ सर मैले मात्र जान्न चाहेको होइन उहाँ प्रेम चलाउने भने एउटा परिवारको सदस्य जस्तो हो उहाँलाई दुख्दा तपाईँहरूलाई पनि दुख्नु पर्थ्यो क्या बस यति मात्र प्रश्न मेरो मैले भनिहालेँ किन बोलिदिनु भएन क्या उहाँलाई दुख्दाखेरि प्राध्यापकलाई पनि दुख्यो र उहाँहरू बोल्नुभयो हामी सबै साथीहरूले यो घटना हुनुहुन्थेन यो घटना गलत हो भनेर सबै साथीहरू बोल्यो मात्रै के हो भने नि अहिले वर्तमान अवस्थामा मैले नेपालको अदालतलाई सम्मान गर्दै अदालतमा प्रवेश गरिसकेका विषयवस्तुहरू हामीले सार्वजनिक रूपमा अदालतमा भएका पक्षमा वा विपक्षमा हामी बोल्नु हाम्रो धर्म होइन सरकारले त फिर्तै लिएको होइन भने मुद्दा होइन सरकारले फिर्ता लिए पनि फिर्ता भइसकेको छैन फेरि त्यो मुद्दा दर्ता गरेर फेरि फैसला हुन बाँकी छ तर यस्ता विषयहरूले व्यतिथि छ पोलिटिकल रूपमा चाहिँ विश्वविद्यालयहरू आज गुणस्तरीय शिक्षा कमजोर छ एउटा बाह्र या प्लस टू पास भइसकेपछि मान्छे नेपालमा बस्न चाहन्न सर त्रिवीको हालत तपाईँहरूले देख्नु भएको छ के हो खास राजनीति गर्ने अखडा हो विश्वविद्यालय शिक्षकहरूका निम्ति पनि प्राध्यापक सहप्राध्यापकका निम्ति पनि मजा छ है सर सुन्न विश्वविद्यालयभित्र एउटा दुईवटा तिनवटा प्राध्यापकहरूले केही आफूले जानेर वा नजानेर कुनै क्रियाकलापमा इन्भल्भ भएको हुनुहोला तर मिडियाको डिस्कोर्स यसरी जानु भएन कि विश्वविद्यालयका प्राध्यापकले केही पनि गरेनन् विश्वविद्यालयका प्राध्यापकले पढाउँदै पढाएनन् जागिर मात्रै खाए यदि त्यसो भएको भए विश्वका टप 10 युनिभर्सिटीहरू मध्ये सङ्ख्याको दृष्टिकोणले त्रिभुवन विश्वविद्यालय किन फर्स्ट भयो नम्बर एक हजुरलाई नै प्रश्न यदि प्राध्यापकले पढाउँदै नपढाउने भएको भए संसारका उत्कृष्ट सङ्ख्याको प्राइभेट महँगो छ गरिबका संसारका सबैभन्दा धेरै विद्यार्थी भए राज्यले अरू पनि खोल्दै उच्च शिक्षा सबभन्दा कमै हुन्छ सबभन्दा उत्कृष्ट सङ्ख्याको आधारमा 10 विश्वविद्यालयभित्र किन पर्यो नम्बर एक लेख रचना रिसर्चको आधारमा संसारका 1000 विश्वविद्यालयभित्र त्रिभुवन विश्वविद्यालय किन पर्यो नम्बर दुई नेपालको मात्रै होइन कि विश्वमा रेकग्नाइज भएको मेडिकल शिक्षा
र इन्जिनियरिङ शिक्षा किन फर्स्ट च्वाइस नेपाल नै बन्यो नम्बर तीन र नम्बर चार विश्वविद्यालयका प्राध्यापकले पढाएरै होला 90% रिजल्ट आएको कुनैमा 100% रिजल्ट आएको बेरोजगारी किन देखेको त त्यसो भए मलाई उत्पादन यहाँ हो हो तपाईले राइट ट्र्याकमा आउनु एकदम सही ट्र्याकमा आउनु अघि बेरोजगारी किन देखियो बेरोजगारी त्यो तपाईले भने जस्तो हो वेल छ भने त त्यो बिक्नु पर्ने हैन भने मार्केटमा हो हो तपाईले भनेको कुरा यो कुरा चाहिँ एकदम सर्टिफिकेट च्यातेर हिड्नु पर्ने अवस्था एकदम साइन गर्नु पर्ने अवस्था आएको शिक्षा ज्ञानका लागि शिक्षा सिपका लागि शिक्षा टेक्नोलोजी सँग जोडेर रोजगार वा स्वरोजगारका लागि हिजो बिहानदेखि नेपालमा शिक्षा ज्ञानका लागि मात्र भन्ने आर्टिकुलेट गरियो शिक्षा भनेको ज्ञानका लागि हो भनेर आर्टिकुलेट गरियो शिक्षालाई सिप र शिक्षालाई टेक्नोलोजी स्किल लेबर मार्केटसँग जोडिएन यो जोड्ने पोलिसी मैले त्रिभुवन विश्वविद्यालयको एउटा सह प्राध्यापक दैनिक रूपमा पढाउन जाने प्राध्यापकले बनाउने हो पोलिसी पोलिसी बनाउनको लागि शिक्षालाई स्किलसँग र शिक्षालाई लेबर मार्केटसँग शिक्षालाई उद्योग धन्दासित शिक्षालाई हर्बलसँग जोड्ने शिक्षालाई फ्याक्ट्रीसँग जोड्ने पोलिसी बनाउने प्राध्यापकले पोलिसी बनाउन कहाँ इन्भल्भ गराइन्छ अहिलेसम्म राज्यको नीति र शिक्षा नीति अहिले अहिलेसम्म करिब करिब 20-21 वर्षको मेरो चाहिँ डिग्री होल्डरहरु पनि हालत हरिबिजोग छन् नेपाल पढ्नका निम्ति पढ्ने डिग्रीमा चाहिँ छ नेपालमा छ त्यही त मैले भन्दै छु बिक्दैन क्या अहिले हजुरले राइट ट्र्याकमा कुरा गरिरहनु भएको छ कि नेपालको एजुकेशन नलेजका लागि बढी भयो नलेजका लागि पनि चाहिन्छ तर मार्केटमा के हो मार्केटमा चाहिने के हो आवश्यकता अनुसारको शिक्षा भएन आवश्यकता अनुसारको शिक्षा भएन एकातिर भने नेपालमा कृषि विश्वविद्यालयभित्र विद्यार्थी पुगेको छैन तर नेपालका जडीबुटीहरू खेर गइरहेछन् अब खप्तडको त्यो स्वर्ग खप्तड त स्वर्ग हो नि त्यो स्वर्गलाई टुरिज्मसँग जोड्ने एजुकेसन टुरिज्मसँग जोड्ने एजुकेसन खै बनेको खै त्यहाँको यार्सा गुम्बालाई जोड्ने कृषि कहाँ भनेको त्यो बनाउने त प्राध्यापकले त जे कोर्स डिफाइन गर्यो जे कोर्स दियो त्यही पढाउने हो नि त त्यसैले पोलिसी लेभलबाटै इन्टरभेन्सन आवश्यक छ एक र हजुरले बारम्बार भनिरहेछ नि त्यो राजनीतिकरण दलीयकरण भनेर भनिरहन्छ नि विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री हुने सहकुलपति चाहिँ शिक्षा मन्त्री हुने अनि के करण हुन्छ प्रधानमन्त्री र शिक्षा मन्त्रीले नै हो दलीयकरण गर्ने प्राध्यापकहरूले दलीयकरण गर्नुभएको छैन गएर र मैले यदि मेरो क्लासमा कक्षामा गएर मैले प्राध्यापकहरूका कुरा गर्दाखेरि मेरो कक्षामा गएर मैले राजनीति कुरा गरेँ भने त यो सरले पढाएको राम्रो भएन भने बहिष्कार गर्छन् त विद्यार्थीहरूले कुलपति शिक्षा मन्त्री सहकुलपति के अरे कुलपति प्रधानमन्त्री सहकुलपति शिक्षा मन्त्री अर्को कुरा यदि नयाँ खोलेका विश्वविद्यालय उहाँहरूको पोलिसी अनुसार नयाँ खोलेका विश्वविद्यालय 16 त पुगिसके त विश्वविद्यालय कसैमा 53 छन् कसैमा 100 छन् कसैमा 200 छन् कसैमा 300 छन् किन यो विश्वविद्यालयको आवश्यकताको म्यापिङ नभइकन विश्वविद्यालय खोलिन्छ यो पोलिसी लेभलको डिस्कोर्स हो यो हजुरहरूले शिक्षा मन्त्रीसँग विश्वविद्यालयहरूको स्ट्यान्डर्ड नै भएन क्या विश्वविद्यालयहरूको जुन हामी सर्टिफिकेटको रूपमा हेर्छौँ त्यो मान्छेले बजारमा हेर्दाखेरि पनि त अरू विश्वविद्यालयहरूको मान्छे त्यति धेरै मान्छेहरू जानै मन पराउनु त्यो शिक्षा खोइ के होस् एफिलिएटेड बरू ट्युकै भएर राम्रो अरूतिर चाहिँ जान मान्दैन हेर्नुहोस् यो देखिन्छ भलै अहिले त कतिउँ गरेर देखिन्छ सर अब कुरा गरौँ यो विषयसँगै अलिकति नयाँ पोलिटिकल कोर्सहरू समाज तपाईँले देखिरहनु भएको छ विद्यार्थीहरू पढाइरहनु भएको छ विभिन्न मान्छेहरूसँग तपाईँहरूको इन्ट्राक्सनहरू हुन्छ इन्ट्राक्सन गरिरहँदा धेरै कुराहरू सुनिन्छ पनि होला बुझिन्छ पनि होला यो अहिले नेपाली समाजको परिवर्तनको स्विङ जुन चल किसिमले चल्यो र स्थानीय तहमा हामीले हेऱ्यौँ धरान धनगढी र काठमाडौँ आज जनता नेपालमा परिवर्तन चाहिरहेको या भनौँ अहिलेका दलहरूबाट नयाँ दलहरूको भविष्य के देखिरहनु भएको छ यी दलहरूले कसरी चाहिँ काम गर्छन् लाग्छ सर तपाईँलाई आगामी दिनमा कस्तो छ भने नि यो देशमा आस चाहियो छ मान्छेलाई हुन्छ कि केही कुरा गर्नुपर्छ र हुन्छ भन्ने छ किनभने यो टेक्नोलोजीले के देखायो भने अमेरिकामा के छ जापानमा के छ युरोपमा के छ कहाँ के छ भन्ने सब जनतालाई थाहा पाइसक्यो र विकासका मोडेलहरू थाहा पाइसके योजनाहरू यसरी जान सक्छ भन्ने थाहा पाइसक्यो र अहिले अरू मेयरहरूको बारेमा त म धेरै कुरा गरिनँ काठमाडौँ र धनगढीको मेयर धरानको मेयरको बारेमा के भन्छु मैले के मात्रै भन्छु भने उहाँले श्रमको संस्कार र श्रम संस्कृतिलाई बढावा दिनुभएको छ
दीर्घकालीन रूपमा त्यतिले मात्रै काम गर्दैन. अर्को सन्दर्भमा पोलिटिकल नलेज या पोलिटिकल भिजन या पोलिटिकल जुन उहाँसँग क्यारेक्टर देख्नुहुन्छ हुँदैन तपाईँ उहाँसँग पोलिटिकल भिजन र पोलिटिकल क्यारेक्टर भन्दा पनि उहाँले मैले मलाई लागेको कुरा हुटुटी रूपमा चेन्ज गर्छु भनेर देखिन्छ. काठमाडौँको मेयर भालेनको कुरा गर्नुहुन्छ भने उहाँ इन्जिनियर इन्जिनियरिङको एक्सपर्टिज उहाँले फुल फेजमा प्रयोग गर्नुभएको छ. अहिले है फुल फेजमा उहाँको इन्जिनियरिङको कुन जग्गा सार्वजनिक हो कुन निजी हो कहाँ के भत्काउनुपर्छ भनेर अहिले त्यो उहाँ चाहिँ फुल फेजमा काम गरिरहनु भएको छ भने धनगढीको मेयरले टेक्नोलोजीसँग पनि लिङ्कअप गरेर अहिलेको डेभलप टेक्नोलोजीसँग पनि लिङ्कअप गरेर जनतालाई कति हुन्छ सहज रूपमा सेवा दिइरहनु भएको छ. र अहिले यी तिनवटा मेयरहरू हेर्दाखेरि बालेनजीले आफ्नो एक्सपर्टिज प्रयोग गर्नुभएको छ. त्यो बाहेक अर्को फिल्डमा उहाँले अब फोहोर व्यवस्थापनमा अलिक कमजोर देखिनु भयो. फोहोर व्यवस्थापनमा उहाँ रिसाइक्लिङको प्रोसेसमा योजना बनाउनु पर्थ्यो. काठमाडौँ त ठुलो ठाउँ हो नि त. 5 वर्ष उहाँको कार्यकाल पछि पनि त हुनसक्छ. यो फोहोर व्यवस्थापनमा उहाँको एक्सपर्टिज अलिक कम देखियो. तर जुन छ नि यो सार्वजनिक जग्गा निजी जग्गा छुट्याउने यी कुरामा उहाँले राम्रो काम गरिरहनु भएको छ एक. र यी तिनवटा मेयरहरूलाई हेर्दाखेरि नेपालमा परिवर्तन आवश्यक छ भनेर सोच्नु भएको छ. तर परिवर्तन यसो व्यवहारमा परिवर्तन खोज्नु भएको कि कर अहिले हजुरले भन्नुहुन्थ्यो नि करप्सन नहोस् सुशासन होस् मैले टेबल मुनिबाट पैसा दिएर मेरो काम गराउने अवस्था सिर्जना नहोस् मैले किसानले भए पनि किसानले पनि थोरै मैले केही राहत पाऊँ शिक्षामा पनि जुन निजी शिक्षण संस्थाहरूले जुन तोकेको 10% छ खुल्ला रूपमा प्रतिस्पर्धा गरेर पाऊँ भनेको भएका कानुनहरूलाई एकदम अब्जेक्टिभ रूपले वस्तुगत रूपले कार्यान्वयन खोजेको रहेछ जनताले धेरै खोजाइन्छ. तिनवटा मेयरमा 1-2-3 गर्दा कसलाई प्रायोरिटी राख्नुहुन्छ तपाईँ? मैले अहिलेसम्म हेर्दाखेरि 1 भालेन 2 धनगढीको मेयर हमालजी र 3 नम्बरमा हर्क साम्पाङजी. तर धेरैले त हर्कलाई पो 1 नम्बर भन्छ. यस्तो यस्तो पो हो त हुनुपर्ने श्रम संस्कृतिको विकास गर्ने वाहवाही हर्कको पो छ त. सुन्नु किन तपाईँ 3 नम्बरमा राख्नु भयो? सुन्नु न श्रम संस्कृति मैले भनिहालेँ. त्यसो भए नेपालमा नेपालको संविधानले नेपाली जनताको मन पर्दैन क्या तपाईँ? होइन होइन सुन्नु मन नपरेको होइन मन नपरेको होइन उहाँ त हुँदै हुनुहुन्न भन्ने थिएँ होला नि त मैले. नेपालको संविधानले प्रदत्त गरेका 31 मौलिक हकहरू अधिकारहरूमध्ये 1 वर्षमा 6 काम गर्ने भनेर भनेको अहिले. किनभने 5 वर्ष कार्यकाल भनेको 1 वर्षमा 6 गऱ्यो भने 30 बल्ल कम्तीमा पुरा हुन्छ. कम्तीमा 6 गर्न पऱ्यो. अब एउटा कुरालाई मात्रै जोड दिँदै दिँदै जाँदाखेरि फेरि के हुन्छ निराशा हुनु धेरै आश गर्नुहुन्न कि के हुन्छ नि उहाँहरूले भएका कामहरू राम्रै गरिरहनु भएको छ. सुशासन खडा गरिदिएपछि त्यसको मतलब के धनगढी र काठमाडौँको मेयर सफल हुने सम्भावना म्याक्सिमम् देख्नुहुन्छ तर धरानको मेयरको सफल हुने सम्भावना कम देखिरहनु भएको छ? यदि बल्ल त 1 वर्ष भएको छ होइन, यदि उहाँहरूले बाँकी रहेको 4 वर्षमा जनताका आवश्यकताहरूलाई जोड्ने किसिमका जस्तो कि उहाँले पानी हेरिरहनु भएको छ भने त्यस्तै शिक्षातिर स्वास्थ्यतिर रोजगारसित प्रत्येक डेभलपमेन्टलाई नेपाली जनताले एकछिनपछि फेरि भुलिहाल्छ कि प्रत्येक डेभलपमेन्टलाई रोजगारसँग जोड्ने जसको भिजन आउँछ नि यहाँ नेपालमा प्रत्येक वर्षमा 1 लाख त विद्यार्थी नै बाहिर गएको छ अरू लेबर राजनीतिक एक किसिमको भन्यो भने बहुदलीय व्यवस्थामा सबै जनप्रतिनिधिहरू दलबाटै छन् केही प्रतिनिधिहरू बाहेक जुन अहिले देखियो स्वतन्त्र रूपमा काम गर्नु उहाँहरूलाई कति सजिलो छ अन्त्यमा या उहाँहरूलाई पनि अब्सट्याकलहरू तपाईँ देख्नुहुन्छ? होइन यस्तो छ उहाँहरूले स्वतन्त्र रूपमा निर्भीक रूप भएर काम गर्न हो भने धेरै अब्सट्याकल आउँदैन. हेर्नुहोस् फेरि पनि दोहोऱ्याएँ यदि व्यवहार विचार र व्यवहारमा तालमेल भयो भने बाहिर मिडियामा देख्ने एउटा कुरा भित्री कुरा अर्कै भयो भने त्यहाँनिर जनताले क्वेसन गर्न थालिहाल्छ. होइन भने व्यवहार र विचार म्याचअप भएर त्यसले कार्यान्वयनमा पनि जाने हुटुटी भयो र कार्यान्वयन गर्यो भने त्यो सफल हुन्छ. होइन भने यसभन्दा पहिला 1-10 सफल भएका मेयरहरू पनि त धेरैले हारे नि त. हस् समय विषयकोलाई धन्यवाद. यहाँलाई पनि यो टेलिभिजनले मेरा केही कुराहरू सेयर गर्ने अवसर दिनुभएकोमा हस् थ्याङ्क यू. दर्शकबिन्दु यो विशेष संवादमा हामीसँग डेमोक्रेटिक प्रोफेसर एसोसिएसन नेपालको चाहिँ सचिव तथा त्रिभुवन विश्वविद्यालयको सह प्राध्यापक आजको अतिथि हुनुहुन्थ्यो डाक्टर विष्णु प्रसाद पोखरेल. उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु. नमस्कार. Thank you.